फ्रेन्ड, हाउ आर यु? सबै सन्चै हुनुहुन्छ? साथीहरू, आज म तपाईहरुलाई चाहिँ यो कलर चेन्ज कसरी गर्ने हैन, हामीले यसरी बुन्छौं, बुनिसकेपछि यो कलर चेन्ज कसरी गर्ने, अनि त्यसपछि यो रिबमा चाहिँ कलर चेन्ज गर्दाखेरि कम्प्लिकेसनहरु आइरहेको हुन्छ के साथीहरू, नराम्रो देखिने हैन। त्यही भएर अब यसलाई चाहिँ कलर चेन्ज गरेर पनि राम्रो कसरी देखाउन सकिन्छ भनेर तपाईहरुलाई सिकाउन गइरहेको छु है त। सबैभन्दा पहिला चाहिँ साथीहरू कलर हामीले यसरी चेन्ज गर्न सक्छौं। जस्ता यो तल बुनिरहेको छौं यसरी चाहिँ हामीले कलर चेन्ज गर्छौं हैन, यसरी अर्को कलर यो रिब स्टिचमा कलर चेन्ज गर्छौं है। अनि कलर चेन्ज गर्दा नि साथीहरू यो चाहिँ यस्तो फोर देखिन्छ, हेर्नुस् त है, कति नराम्रो देखियो है। अब यसरी फोर नदेख्नको लागि चाहिँ हामीले के गर्न सक्छौं भने नि साथीहरू यो कलर चेन्ज गर्ने लाइनमा चाहिँ यो सबैलाई यसरी सिम्पल बुन्दियो भने हामीले कलर चेन्ज गरेको ठाउँमा फोर देख्दैन। हेर्नुस् त यता यो दुई ठाउँमा कति फोर देखियो है, तर यसमा फोर देखिएको छैन है। अब यो उल्टोको उल्टो सुल्टोको सुल्टो हामीले त्यसरी नै बुन्छौं है। अब यो सिम्पल स्टिचमा त यसरी कलर चेन्ज गर्दाखेरि यो देखिदैन हैन साथीहरू, तर यो रिब स्टिचमा चाहिँ यसरी नराम्रो देखिने भएको कारणले गर्दाखेरि यो हामीले कसरी गर्न सक्छौं त भने यसरी ल यता र यता नै कति डिफरेन्ट देखियो नि साथीहरू है। यता सिम्पल, यता यो कस्तो नराम्रो देखियो। अब यसलाई चाहिँ हामीले राइट वेमा गर्ने हो भने चाहिँ यसलाई एकचोटि निकालौं। अघि हामीले यो उल्टोको ठाउँमा उल्टो सुल्टोको ठाउँमा सुल्टो कलर चेन्ज गरेर पनि हैन त्यही नै गर्यौं नि त साथीहरू। त्यो भएर त्यो लाइन चाहिँ अलिकति नराम्रो जोइनिङ जस्तो देखियो है। अब हामीले त्यसो नदेखिनको लागि चाहिँ के गर्नु भने साथीहरू यो सुल्टोमा त सुल्टो नै बुन्नु नै भयो हैन। अब यो उल्टोमा पनि हामीले उल्टो नगरिकन यो एक लाइन मात्रै यसरी नै सुल्टो बुनिदिने। त कति सफा देखिन्छ। यो लाइन चाहिँ सुल्टो नै बुनिदिने। हुन त रिब स्टिचमा उल्टोमा उल्टो सुल्टोमा सुल्टो बुनिन्छ हैन, तर यो कलर जोइन गर्ने यो लाइनमा चाहिँ हामीले यसरी सुल्टो नै बुनिदियौं भने एकदमै सफा जिगज्याग जस्तो देखिदैन, नराम्रो देखिदैन। अब यो रिब जति पनि हुन सक्छ हैन, 2x2 4x2 त्यसरी जति पनि रिबहरु छ, रिबहरुमा चाहिँ यो जोइनिङ जहिले पनि नराम्रो देख्छ। अनि यता पछाडिबाट चाहिँ उल्टोको ठाउँमा उल्टो सुल्टोको ठाउँमा सुल्टो नै बुन्दै जाने। यो एक लाइनलाई मात्रै हामीले त्यसरी सुल्टै सुल्टो बुन्ने, अनि फोर देख्दैन साथीहरु। मेरो निटिङ क्लास तपाईहरुलाई कस्तो लाग्दैछ साथीहरु? हेर्नुस् त। लाइक शेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। निटिङ सिक्न चाहने साथीहरुलाई धेरै भन्दा धेरै जनासँग मेरो भिडियो शेयर पनि गर्नु होला। र अरु केही कुरा जान्न बुझ्न सिक्न चाहनुहुन्छ भने प्लिज कमेन्ट गरिदिनु होला। तपाईहरुसँग अवश्य नै शेयर गर्ने छु। हेर्नुस् त कति सफा देखियो नि। अब यो 2x2 रिब भयो भने हैन साथीहरु, यो चाहिँ 4x2 को रिब हो। हेर्नुस् त त्यसमा पनि मैले त्यसरी नै बुनेको छु है। 4 देखिएको छैन नि, 3 देखिएको छ है। यसरी नै रिबमा गर्नुभयो भने सफा देखिन्छ साथीहरु। हस् त साथीहरु, तपाईहरु पनि यसरी नै बुन्ने प्र्याक्टिस गर्नु होला है त। बाइ बाइ।
है।